नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। योभन्दा अघिल्लो भिडियोमा हामीले बीबीए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको युनिट 1 बाट रहेका इम्पोर्टेन्ट थ्योरीहरूको बारेमा छलफल गरेका थियौं भने आजको क्लासमा हामी बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत च्याप्टर 2 यानी कि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन अर्थात लागत अवधारणा तथा वर्गीकरणको बारेमा छलफल गर्नेछौं, जहाँबाट हामीलाई बीबीए सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्यूमेरिकल क्वेशन र एउटा 2 मार्क्सको थ्योरी क्वेशनहरू सोध्ने गर्दछ। जम्मा 4 मार्क्सको क्वेशन हामीलाई सोध्ने गर्दछ। कहिलेकाहीँ हामीलाई एउटा 5 मार्क्सको न्यूमेरिकल र एउटा 5 मार्क्सको थ्योरी क्वेशन पनि सोध्ने गरेको पाइन्छ। हजुरले मजाले थ्योरी पनि पढ्नु होला। हामीलाई बीबीएस सेकेन्ड इयरको एकाउन्टमा यानी कि 55 मार्क्स यानी कि 55 मार्क्स चाहिँ हामीलाई थ्योरी आउने गर्दछ, जसमध्ये हामीले 30 मार्क्स चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ, थ्योरी पनि पढ्नु होला। यदि थ्योरी पढ्नु भएन मात्रै न्यूमेरिकल मात्रै गर्नुभयो भने यानी कि 70 मार्क्समा तपाईले एकदम राम्रो गर्नुभयो भने 65 60 हरू ल्याउनुहुन्छ। त्यसैले पनि फर्स्ट डिभिजन ल्याउन पनि गाह्रो हुन्छ। त्यसैले थ्योरी पनि मजाले पढ्नु होला हैन। आजको क्लासमा हामी यो च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्यूमेरिकलहरू पनि हामीले ओल्ड एज गोलबाट सोल्भ गर्नेछौं। पहिला हामी फर्स्ट अफ अल बुझौं कस्ट भनेको के हो, लागत भनेको के हो भन्ने कुरा बुझौं है त। लागत भनेको कुनै पनि वस्तु उत्पादन गर्दा अथवा सेवा प्रवाह गर्दा वहन गर्नुपर्ने खर्चलाई हामी लागत भन्दछौं। जस्तै अब हामीले बीबीए सेकेन्ड इयरको यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा हरेक युनिटमा चाहिँ हामीले कस्टको बारेमा यानी कि लागतको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, हिसाबहरू गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसैले पहिला हामी बुझौं कि लागत भनेको चाहिँ वस्तुको उत्पादन गर्दा वा सेवा प्रवाह गर्दा वहन गर्नुपर्ने खर्चलाई हामी लागत भन्ने गर्दछौं। अनि अब यसलाई हामीले वर्गीकरण कसरी गर्छौं भनेपछि यसलाई चाहिँ हामीले फिक्स कस्ट भन्छौं एउटा, अनि एउटा भेरिएबल कस्ट अनि अर्को सेमी भेरिएबल कस्ट। फिक्स कस्ट भनेको स्थिर लागत भनेको हो। स्थिर लागत भनेको कुनै पनि कम्पनीमा वस्तुहरू उत्पादन गर्दा पनि लाग्ने नगर्दा पनि लाग्ने, यानी कि त्यो स्ट्रक्चरलहरू भवनहरू गराउँदा मेसिनहरू किन्दा कुनै पनि वस्तु उत्पादन नगर्दा पनि हामीलाई लाग्ने लागतलाई फिक्स कस्ट भन्छौं। भने हामीलाई यदि वस्तुहरू धेरै उत्पादन गरौँ भने धेरै हुने र यदि वस्तुहरू कम उत्पादन गरेपछि कम हुने, यदि परिवर्तन भइरहने लागतलाई परिवर्तनशील लागत यानी कि भेरिएबल कस्ट भनिन्छ। त्यस्तै गरेर सेमी भेरिएबल कस्ट भनेको अर्ध परिवर्तनशील लागत हो हैन। हामी पहिला यति कुरा बुझौँ है त। अब हामी क्लासिफिकेसन अफ कस्टको बारेमा हामी यसलाई बुझ्नेछौँ है त। हामीलाई चाहिँ क्वेशनमा के दिएको हुन्छ भने सेमी भेरिएबल कस्टहरू दिएको हुन्छ, त्योबाट हामीले चाहिँ भेरिएबल कस्ट र फिक्स कस्टहरू हामीले छुट्याउनु पर्ने हुन्छ। क्लासिफिकेसन अफ कस्टमा हामीले चाहिँ दुईवटा मेथडहरू युज गर्नुपर्ने हुन्छ है त। एउटा चाहिँ हाई लो पोइन्ट मेथड भन्ने हुन्छ, एउटा लिस्ट स्क्वायर मेथड हुन्छ। हामीले यी दुईटा मेथडहरू युज गरेर हामीले चाहिँ क्वेशनहरू सोल्भ गर्ने छौं है त। भेरिएबल कस्ट पर युनिटलाई हामीले VCPU मानेको छौं त। यसलाई चाहिँ B ले डोनेट गर्ने है त। VCPU बराबर हाई कस्ट माइनस लो कस्ट अनि हाई युनिट माइनस लो युनिट। के रहेछ भनेपछि हाई कस्ट माइनस लो कस्ट अनि हाई युनिट माइनस लो युनिट रहेछ। हजुरले पहिला यति बुझ्नु कि हाई कस्ट माइनस लो कस्ट हुन्छ, हाई युनिट माइनस लो युनिट हुन्छ, यति पहिला बुझ्ने। अनि पछाडि हामीले ओल्ड एज गोलबाट क्वेशनहरू सोल्भ गर्दा तपाईहरु मजाले बुझ्दै हाल्नुहुन्छ, पानी भइहाल्छ। त्यसै गरेर अब के छ भने चाहिँ हामीलाई फिक्स कस्ट, त्यस्तै गरेर हामीलाई अब हाई लो पोइन्ट मेथडबाट हामीले फिक्स कस्ट निकाल्नु पर्दा हामीले के गर्नु पर्यो भने चाहिँ फिक्स कस्टलाई चाहिँ यसले जनाइन्छ हैन। फिक्स कस्टलाई यसले जनाइन्छ अनि फिक्स कस्ट निकाल्नका लागि टोटल कस्टबाट भेरिएबल कस्ट यानी कि हामीले टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदिएपछि हामीले के भन्छ भने चाहिँ फिक्स कस्ट भन्छ। यदि हामीले टोटल कस्ट निकाल्नका लागि हामीले भेरिएबल कस्ट र फिक्स कस्ट जोडेपछि हाम्रो टोटल कस्ट आउँछ हैन। त्यसै गरेर हाम्रो अब के हुन्छ भने चाहिँ पहिला हाम्रो टोटल कस्ट माइनस भेरिएबल कस्ट गर्ने, अनि त्यो टोटल कस्टलाई यहाँ राख्ने। भनेपछि VCP भनेको भेरिएबल कस्टमा त्यसमा युनिटहरू जोडिन्छ। भेरिएबल कस्ट पर युनिटमा जति युनिट भन्छ त्यो क्वेशनमा दिएको हुन्छ, यो युनिट चाहिँ राख्ने अनि मल्टिप्लाई गरेर यहाँ राख्ने। भनेपछि टोटल कस्टलाई अहिले चलाइन्छ y माइनस b भनेको के रहेछ भने b भनेको VCP हो, यहाँ माग्ने। भेरिएबल कस्ट पर युनिटलाई B ले जनाइन्छ, x भनेको युनिट हो हैन। त्यसैले a भनेको फिक्स कस्टहरू निकाल्नका लागि y माइनस bx गर्ने हैन। अहिले तपाईले यति बुझ्नुस्, पछाडी क्वेशनहरू सोल्भ गर्नुपर्दा तपाईले अझ मजाले बुझ्नु हुनेछ। त्यसैले अब हामी लिस्ट स्क्वायर मेथडको बारेमा बुझौँ है त। भेरिएबल कस्ट पर युनिट भनेको यसलाई चाहिँ हामीले B ले डिनोट गर्ने। त्यसैले भनेपछि यसलाई VCPU भनेको भेरिएबल कस्ट पर युनिट हैन। यसमा लिस्ट स्क्वायर मेथडमा हाम्रो के छ भने चाहिँ n दिएको हुन्छ, नम्बर अफ त्यसमा कतिवटा n नम्बरहरू दिएको हुन्छ। त्यसैले हामीले चाहिँ n हरू भनेर राख्ने। अनि n समेसन xy माइनस
समेसन एक्स इन्टु समेसन वाइ अपन एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। हामीले चाहिँ पहिला बीबीएस फर्स्ट इयरमा स्ट्याटिस्टिक्समा कोरिलेसन रिग्रेसनमा पनि हामीले यो पढेका थियौँ हैन। हजुरहरूले पढ्नु भएको थियो। तपाईँ त्यो कुरा छोडिदिनुहोस् त्यो बेला तपाईँले यदि पढ्नु भएको थिएन भने नि तपाईँले अहिले यति सम्झेन यति फर्मुला अहिले चाहिँ यसो हेर्ने मात्रै हो हैन। पछाडि हिसाब गर्नेले तपाईँले मजाले बुझिहाल्नुहुन्छ। अहिले टेन्सन चाहिँ नलिनुहोस् है त। त्यसैले अब हाम्रो फिक्स कस्ट निकाल्नका लागि लिस्ट स्क्वायर मेथडमा हामीले फिक्स कस्ट निकाल्नका लागि फिक्स कस्ट भनेको ए हो हैन। ए निकाल्नका लागि समेसन वाइ माइनस बी समेसन एक्स अपन एन गरेर हामीले यसरी चाहिँ निकाल्न सक्छौँ है त। त्यसै गरेर अब हामीले चाहिँ के गर्नुपर्छ भनेपछि कस्ट इक्वेसन भनेको जुनको सोधे पनि हाम्रो एउटै छ हेर्नु है त। कस्ट इक्वेसन निकाल्नका लागि टोटल कस्ट भनेको बराबर फिक्स कस्ट प्लस भेरिएबल कस्ट। हामीले टोटल कस्ट निकाल्नका लागि हामीले के गर्नुपर्छ भने स्थिर लागत र परिवर्तनशील लागतहरू जोडेर हामीले टोटल लागत चाहिँ हामीले निकाल्छौँ है त। त्यसैले हाम्रो वाइ बराबर ए भनेको चाहिँ के रहेछ फिक्स कस्टलाई चाहिँ हामीले ए भन्ने हैन। फिक्स कस्टलाई चाहिँ हामीले के भन्ने ए भन्ने। अनि पछि भिसिपी भनेको भेरिएबल कस्टलाई हामीले के भन्ने बी भन्ने। अनि पछि हामीलाई युनिट भनेछ नि युनिटलाई एक्सलाई चाहिँ एक्स भन्ने। त्यसैले के भयो भनेपछि वाइ इजिकल टु ए प्लस भिसिपी इन्टु युनिट भयो। त्यसैले वाइ भनेको टोटल कस्ट निकाल्नको लागि ए प्लस बी इन्टु एक्स भनेको ए प्लस बिएक्स भयो। हाम्रो यसरी भयो। हामीले जस्तै अब लिस्ट स्क्वायर मेथडमा पनि हामीले कस्ट इक्वेसन गराउनु पर्दा हामीले एउटै हुन्छ है त। टोटल कस्ट बराबर फिक्स कस्ट माइनस भेरिएबल कस्ट गर्ने। अनि पछि वाइ भनेको टोटल कस्ट हो। ए भनेको के रहेछ हाम्रो ए भनेको हाम्रो फिक्स कस्ट हो। अनि भिसिपियु भनेको हाम्रो के हो भने चाहिँ भेरिएबल कस्ट पर युनिट हो। त्यसलाई चाहिँ हामीले बीले डिनोट गर्छौँ। त्यसैले युनिट भनेको एक्स हो। त्यसैले बी इन्टु एक्स गर्दा वाइ इजिकल टु बी ए प्लस बिएक्स चाहिँ हाम्रो यसरी भएको है त। हजुरले बुझ्नुभयो कि बुझ्नु भएन अब एकताल म तपाईँलाई फेरि भन्छु अनि त्यसपछि हामी न्युमेरिकलहरू गर्नेछौँ है त। जस्तै अब हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ हाइलो पोइन्ट मेथड र लिस्ट स्क्वायर मेथडहरू रहेछ। यसमा दुईवटा मेथडहरू चाहियो जसमध्ये हामीले चाहिँ टोटल कस्टलाई चाहिँ एउटा भेरिएबल कस्टमा र एउटा फिक्स कस्टमा दुईटैमा विभाजन गर्नुपर्ने रहेछ हैन। त्यसैले यसको चाहिँ सूत्र के रहेछ भनेपछि भिसिपी भनेको भेरिएबल कस्ट पर युनिट निकाल्नका लागि हामीले हाई कस्ट माइनस लो कस्ट गर्ने अपन हाई युनिट माइनस लो युनिट गर्ने। अनि यसको फिक्स कस्ट निकाल्नका लागि टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदिने। यति गरेपछि हाम्रो के आउँछ फिक्स कस्ट आउँछ हाइलो मेथडमा। अनि हाम्रो लिस्ट स्क्वायर मेथडमा के रहेछ भने चाहिँ भिसिपी भनेको भेरिएबल कस्ट पर युनिट रहेछ। यो निकाल्नका लागि एन समेसन भनेको एन नम्बर भनेको त्यहाँ यसको हामीलाई कस्टको बारेमा हामीलाई ती क्वेसनमा नै इन्फर्मेसन दिएको हुन्छ है त। जस्तै एन भनेको कतिवटा छ भनेर भन्ने त्यहाँ थाहा भइहाल्छ। अहिले म तपाईँलाई क्वेसन गर्नलाई बुझाइहाल्छु। अनि समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ अनि अपन एन समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। हाम्रो यति कुरा अहिले मात्र सम्झिने हल्का हेर्ने हेर्दा बित्तिकै हामी बुझिहाल्छौँ। अनि पछि हल्का हामीले यति सम्झिने पछाडि हिसाब गर्ने बेला मजाले पानी भएर बुझिहालिन्छ के। त्यसैले अब फिक्स कस्ट भनेको ए हो। ए निकाल्नका लागि हामीले समेसन वाइ माइनस समेसन बिएक्स अपन एन गरेपछि हामीले यसरी भइहाल्छ। हाम्रो कस्ट इक्वेसन यदि हामीलाई सोध्यो भने कस्ट इक्वेसन हाम्रो दुवैमा एउटै हुन्छ। अब हामी सोल्भ गर्नेछौँ ओल्ड गोलका प्रोब्लम। अब हामी ढिला नगरी ओल्ड गोलबाट क्वेसन सुरुदेखि जस्तै अब क्वेसन नम्बर 19 देखि सबै क्वेसनहरू लगातार हामी सोल्भ गर्दै जान्छौँ है त। जस्तै अब क्वेसन नम्बर 19 मा हामीलाई के भनेको छ भनेपछि द फलोइङ इन्फर्मेसन आर गिभन टु यु भनेर दियो। जस्तै अब भेरिएबल कस्ट युनिट भनेर दियो है। भेरिएबल कस्ट युनिट भनेको भेरिएबल कस्ट पर युनिट भन्न खोजेको युनिट 3 रहेछ। त्यसपछि फिक्स कस्ट चाहिँ हाम्रो कति रहेछ 3000 रहेछ। त्यसपछि हामीलाई रिक्वायरमा के भनेपछि टोटल कस्ट फर 2000 युनिट बाई युजिङ कस्ट इक्वेसन वाइ बराबर ए प्लस बिएक्स भनेर दियो। हामीले चाहिँ पहिला हामीले दिएको कुराहरूलाई पहिला हामीले गिभन भनेर लेख्छौँ है त। गिभन भनेर लेख्ने हामीले के गर्ने भनेपछि नम्बरको क्वेसन है त 19 नम्बरको क्वेसनमा के भन्छ भनेपछि हामीलाई 2077 क्युएन क्वेसन नम्बर 7 मा सोधेको क्वेसन है त। हामीले सुरुमा दिएको कुराहरू जिआइबिएन गिभन भनेर लेख्यौँ है त। गिभनमा हामीलाई के कुराहरू दिएछ भनेपछि हामीलाई भेरिएबल कस्ट पर युनिट भनेको पहिला मैले चाहिँ सर्टकटमा के लेख्थेँ भनेपछि भेरिएबल कस्ट पर युनिटलाई चाहिँ मैले के लेख्थेँ भनेपछि भिसिपियु पहिला हामीले भने नि भेरिएबल कस्ट पर युनिट भनेको भिसिपियु जसले हामीले बीले जानिन्छ। जसको हामीलाई आरएस कति दिएको छ आरएस 3 दिएको छ हो न। हेर्नु न तपाईँले जस्तै अब भेरिएबल कस्ट पर युनिट भनेर हामीलाई चाहिँ 3 दिएको छ। अनि पछि हामीलाई के छ फिक्स कस्ट एफआइएक्स इडी फिक्स कस्ट भनेर हामीलाई
यसले जनाउँछ फिक्स कस्टलाई हामीले यसले जनाउँछ फिक्स कस्ट हाम्रो कति दियो 3000 दियो हो नि त फिक्स कस्ट हाम्रो 3000 दियो हैन अब हामीलाई चाहिँ के भनिरहेको छ भनेपछि क्वेशनले हेर्नुहोस् है त टोटल कस्ट भनेको हाम्रो कति रहेछ भनेपछि टोटललाई त्यसलाई चाहिँ हामीले आउटपुट भन्ने है त ओयुटी पियुटी आउटपुट हाम्रो कति रहेछ आउटपुट भनेको हाम्रो कति भनिन्छ 2000 युनिट हेर्नु है 2000 युनिट दिएको रहेछ 2000 आउटपुट हामीलाई 2000 युनिट भन्न दिएको रहेछ 2000 युनिट भन्न चाहिँ दिएको छ है त अब हामीलाई चाहिँ के भनिरहेको छ भनेपछि इक्वेसनहरु दिएको छ त जस्तै अब टोटल कस्ट निकाल्न पर्ने रहेछ हामीले y बराबर भनेको हामीले y निकाल्ने भनेको मतलब हामीले के छ भने टोटल कस्ट TOTL टोटल कस्ट y बराबर वाट भनिरहेको छ है त अब हामीले निकाल्न पर्ने खास कुरा के भनेपछि त्यो इक्वेसन भनेको छ नि टोटल कस्ट भनेको y हो y बराबर हामीलाई यही क्वेशनमा नै हामीलाई दिएको छ है त क्वेशनमा नै हामीलाई इक्वेसन दिएको छ y बराबर a + bx भनेर दिएको छ नि y बराबर a + bx भनेर दिएको छ अब हामीले a भनेको चाहिँ हामीले के कति राख्छ भनेपछि बराबर a भनेको 3000 को 3000 राख्ने प्लस b भनेको चाहिँ हाम्रो b भनेको 3 छ माथि 3 छ अनि हामीले इन्टु यसलाई भने के गर्छ भनेपछि हामीलाई युनिटका लागि हामीले के गर्ने भन्छौँ युनिट भनेको हाम्रो के रहेछ युनिट भनेको x हो त्यसैले यसलाई चाहिँ x को ठाउँमा ल र टक्क राख्दिने राखिदिएपछि हाम्रो कति छ भनेपछि 3 इन्टु कति छ भनेपछि हाम्रो युनिट भनेको 2000 हो टक्क 2000 गरिदिने बराबर 3000 प्लस 3 गुना 6000 भयो अथवा 6000 भयो 6000 मा 3000 जोड्दा 9000 भयो है त 9000 हाम्रो एन्सर चाहिँ आरएस 9000 भनेर आएछ हाम्रो एन्सर चाहिँ यति हुन्छ हजुरले एकल बुझ्नु भयो कि बुझ्दैन म एकल फेरि भनिदिन्छु त्यो जस्तै अब हामीलाई क्वेशनमा भनेको छ भेरिएबल कस्ट पर युनिट भनेको हामीलाई चाहिँ 3 दिएको छ हामीले चाहिँ यहाँ जस्ताको तस्तै हामीले 3 चाहिँ राख्यौं है त चाहिँ त्यस्तै गरेर हामीलाई चाहिँ फिक्स कस्ट भनेर 3000 युनिट दिएको छ हामीले चाहिँ 3000 युनिट नै लएर राख्यौं त्यसपछि हामीलाई आउटपुट भनेर युनिट रिक्वायरमा दिएको छ 2000 युनिट रहेछ 2000 युनिट अनि हामीलाई निकाल्न पर्ने y हो y बराबर वाट राख्यौं त्यसैले टोटल कस्ट y बराबर हामीलाई इक्वेसन नै हामीलाई यही दिएको छ इक्वेसनमा के भन्छ a + bx भन्छ a + bx नै राख्यौं त्यसपछि a भनेको चाहिँ हामीले 3000 राख्यौं अनि b को ठाउँमा यो चाहिँ हामीले b मानेको कति छ 3 को 3 राख्यौं अनि आउटपुटलाई युनिटलाई x लाई हामीले आउटपुट भन्छौं त्यसको लागि हामीले 2000 राख्यौं यति गर्दा चाहिँ हाम्रो 9000 आयो अब हामी त्यसै गरी हाम्रो अबको क्वेशन चाहिँ 20 नम्बरको क्वेशन चाहिँ सोल्भ गर्छौं है त नम्बर 20 नम्बरमा चाहिँ हामीलाई के छ भने 2076 क्वेशन नम्बर 7 मा आएको क्वेशन रहेछ है त 2076 क्वेशन नम्बर 7 मा आएको क्वेशन रहेछ अब हामी क्वेशनले के भनेछ भन्ने कुरा त पनि बुझौं है त अब हामी 2076 क्वेशन नम्बर 7 मा आएको क्वेशन चाहिँ क्वेशन हेरेर चाहिँ हामी सोल्भ गर्नेछौं पहिला हामी क्वेशनमा दिएको कुराहरुलाई गिवन भनेर लेख्यौं है त सुरुमा हामी सोलुसन भनेर लेख्ने त सोलुसन लेखिसकेपछि गिवन भनेर लेख्ने GIVEN गिवन भनेर लेख्ने गिवन भनेपछि हामीलाई के भन्छ यतातिर प्रोडक्ट युनिटहरु दिएको छ उतातिर टोटल कस्टहरु दिएको छ अब हामीलाई के भन्न छ भने सेग्रिगेट द टोटल कस्ट इन्टु फिक्स कस्ट एन्ड भेरिएबल कस्ट युजिङ द हाइलो मेथडको युज गरेर हामीलाई भेरिएबल कस्ट र फिक्स कस्टहरु छुट्याउनु पर्यो अरे त्यसैले अब हामीलाई क्वेशनमा दिएको कुराहरु के छ भने चाहिँ यतातिर हेर्ने यतातिर हामीलाई कस्टतिर के कति छ भने चाहिँ हाई कस्ट यता जीएसटी हाई कस्ट भन्ने हामीलाई कति छ हाई कस्ट भनेको जुन धेरै छ त्यो लेख्ने 5000 हाई कस्ट भनेको 5000 अनि लो कस्ट चाहिँ हामीलाई कति लो कस्ट भनेको हाम्रो कति छ 2000 भनेर लेख्दिने लो कस्ट बराबर अनि हाम्रो यतातिर युनिटतिर हेर्ने युनिटतिर हामीलाई कति छ भने चाहिँ हाई युनिट बराबर हाम्रो कति छ 4000 छ है त 4000 भन्दा हाम्रो हाई युनिट छ भने अनि हाम्रो लो युनिट कति छ 1000 रहेछ लो युनिट बराबर हाम्रो कति छ 1000 छ है त अब हाम्रो हाइलो मेथडको सूत्र चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईले अघि नै थाहा पाइसक्नु भएको छ हाइलो मेथडको सूत्र हाम्रो के छ भने चाहिँ यतै पहिला हामीलाई भेरिएबल कस्ट VCPU निकाल्नका लागि हामीले हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट गर्ने है त त्यसैले अब हामीले के गर्छ भनेपछि नाउ भनेर लेख्ने अनि पछि सिधै मैले लेख्ने VCPU त हजुरहरुले चाहिँ भेरिएबल कस्ट पर युनिट भनेर लेख्नु है त अनि यसको लागि के छ भने चाहिँ हाई कस्ट लेख्ने पहिला हाई कस्ट माइनस लो कस्ट अपनमा के हुन्छ अरे अपनमा हाई युनिट माइनस लो
युनिट भनेर चाहिँ हामीले यसरी लेख्ने। अनि हामीलाई दिएको कुराहरू राख्दिन। अनि चाहिँ हाई कस्ट कति छ, हाई कस्ट भनेको 5000 छ, 5000 माइनस लो कस्ट कति छ, लो कस्ट कति छ 2000 छ। अपनमा कति छ, हाई युनिट कति छ 4000 छ, लो युनिट चाहिँ हाम्रो 1000 छ, बराबर कति भयो 3000 अपन 3000 बराबर RS 1 आयो है त। हाम्रो RS चाहिँ 1 आएको छ। अब हामी के निकाल्छ भनेपछि त्यसको हाम्रो यो चाहिँ आइसक्यो। अब हामी फिक्स कस्ट निकाल्छौँ है त। फिक्स कस्टहरु निकाल्छौँ है त। अब हामीले फिक्स कस्ट निकाल्नका लागि के गर्थे भनेपछि यता हेरौँ त। हाइलो मेथडमा फिक्स कस्ट निकाल्नका लागि हामीले के गर्थे भनेपछि टोटल कस्टमा भेरिएबल कस्टहरु घटाउने। ए बराबर के हुन्छ भनेपछि ए बराबर y माइनस bx। टोटल कस्टमा हामीले के गर्थे भनेपछि अब हामी टोटल कस्ट TOTAL टोटल COST टोटल कस्ट माइनस भेरिएबल कस्ट गराइदिने है त। अब हाम्रो टोटल कस्ट भनेको के हो भनेपछि y हो। तपाईले बुझिसक्नु भएको छ। जस्तै अब टोटल ए बराबर हामीले के गर्थे भनेपछि टोटल कस्ट भनेको हाम्रो कति छ, टोटल कस्ट हामीले चाहिँ यदि तपाईले सुन्नुस् है त, एउटा कुरा बुझ्नुस् है त। यदि तपाईले टोटल कस्टमा यदि तपाईले 5000 राख्नु भयो भने यता 4000 युनिट राख्नु होला, कि दुईटा जोडेर राख्ने होइन कि यो राखे बेला यो राख्ने। भनेपछि टोटल कस्ट यदि 2000 राखे बेला 1000 युनिट राख्ने। यसरी चाहिँ तपाईहरुले गर्नु होला है त। जस्तै अब हामी चाहिँ टोटल कस्ट चाहिँ हाम्रो यदि 5000 मान्न गर्छौं, यदि हाम्रो टोटल कस्ट चाहिँ 5000 मान्न गरेपछि 5000 माइनस अब हामीले के गर्नु भने भेरिएबल कस्ट निकाल्नका लागि पहिला VCPU इन्टु के हुन्छ भने हाम्रो युनिट हुन्छ। हजुरले बुझ्नु भएको छ। भेरिएबल कस्टमा VCPU इन्टु युनिट हुन्छ। त्यहाँ हाम्रो कस्टहरु चाहिँ लुकेको हुन्छ, हाम्रो युनिटहरु लुकेको हुन्छ है त। जस्तै अब हामीले के गर्छौं भने चाहिँ 5000 माइनस VCPU हाम्रो कति आथ्यो भने VCPU हाम्रो कति आथ्यो त हामीले माथि भर्खर निकाल्थ्यौं। हाम्रो RS 1 आएको थियो हैन। RS 1 इन्टु हामीले युनिट चाहिँ कति छ भनेपछि हामीले यदि हामीले 5000 राख्यौं भने 4000 युनिट राख्ने भनेछ। यदि हामीले 2000 राखे बेला यदि हामीले यहाँ चाहिँ 2000 राख्थ्यौं भने हामीले यहाँ चाहिँ 1000 राख्ने चाहिँ हामीले थियौं है त। त्यसैले अहिले हामीले 4000 राख्छौं। 4000 बराबर 5000 माइनस 4000 गर्दा बराबर हाम्रो कति आयो, RS कति आयो 1000। तर एन्सर मिल्यो कि नै हेरौँ है त। जस्तो एन्सर माने हामीलाई 1000 दिएको छ एन्सर। अनि पछि हाम्रो कति छ माथि 1 आएको छ हेर्नु है त। एन्सर मिलेको छ। हामीले यसरी चाहिँ गर्न सक्छौं। हजुरले बुझ्नु भएको बुझ्नुहुन्न, म एकताल फेरि बुझाइदिन्छु है त। पहिला हामीले दिएको कुराहरुलाई गिवन भनेर लेख्यौं। गिवन भनेर लेखिसकेपछि हामीले VCPU भनेको भेरिएबल कस्ट पर युनिट B निकाल्नका लागि हाई कस्ट माइनस लो कस्ट गर्ने। त्यसको अपनमा लगाएर हाई युनिट माइनस लो युनिट गर्ने। अनिपछि हामीलाई यदि हाई युनिट भनेको सम्बन्ध धेरै छ नि त्यसलाई चाहिँ हाई युनिट मान्ने, सम्बन्ध थोरैलाई लो युनिट गर्ने। हामीले माथि दिएको गिवनको कुराहरुलाई सट्टै यहाँ राखेर क्याल्कुलेसन गर्दा हाम्रो चाहिँ 1 आयो। त्यसै गरेर हामीले फिक्स कस्ट भनेको ए हो। फिक्स कस्ट निकाल्नका लागि टोटल कस्टबाट भेरिएबल कस्टहरु हटाइदिएपछि हाम्रो फिक्स कस्ट रहन्छ। त्यसैले हाम्रो क्वेशनमा चाहिँ दिए अनुसार हामीले क्वेशनमा दिए अनुसार हामीले फिक्स कस्ट यदि हामीले 5000 राखेर गरेछौं, 5000 राखेपछि हामीले यहाँ युनिटमा 4000 राख्ने। यदि हामीले 2000 राख्थ्यौं भने हामीले चाहिँ टोटल कस्ट चाहिँ हामीले 2000 राख्थ्यौं भने हामीले चाहिँ 1000 युनिट चाहिँ राख्न पर्थ्यो। अनि VCPU भने हाम्रो कति निकाल्छ माथि B राख्ने। यसरी मल्टिप्लाई गरेर क्याल्कुलेसन गरेपछि हाम्रो 1000 आउँछ। यसरी गर्यौं भने हामीले मज्जाले बुझ्छौं है त। एन्सर पनि मिल्छ। एक्जाममा पनि यस्तै तरिकाले गर्नु होला। अब हामी नेक्स्ट क्वेशन हाम्रो कति छ भनेपछि 2021 नम्बरको 2075 क्वेशन नम्बर 7 पनि क्वेशन अहिले चाहिँ सोल्भ गरौँ है त। 2021 नम्बरको क्वेशन कति सालमा आएको छ 2075 क्वेशन नम्बर 7। 2075 क्वेशन क्वेशन नम्बर 7 मा चाहिँ हामीलाई आएको रहेछ। हामीले चाहिँ यो क्वेशन सोल्भ गर्नेछौँ है त। अब हामीलाई चाहिँ यो क्वेशनमा के भनेछ भनेको दिएको कुराहरुलाई पहिला हामीले सोलुसन भनेर लेखिने। सोलुसन भनेर लेखिसकेपछि यता हामीले के लेख्छौं गिवन भनेर लेख्छौं है त। अब हामीले क्वेशन बुझौं। क्वेशन बुझिसकेपछि दिएको कुराहरुलाई लेखौँ है त। जस्तै अब टोटल कस्टमा चाहिँ हामीलाई के दियो भने टोटल कस्टमा एउटा 2 लाख दियो। यदि हामीलाई 50000 युनिट उत्पादन गर्दा 2 लाख लाग्छ भने यदि हामीलाई 60000 उत्पादन गर्दा 3 लाख लाग्छ। अनि रिक्वायरमा के छ टोटल कस्ट एट हामीलाई यदि हामीलाई 75000 युनिटहरु आउटपुट गर्दा हामीलाई कति युनिट लाग्छ। अनि पछि सेग्रिगेसन कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कस्ट भनेर फिक्स कम्पोनेन्ट भनेर हामीलाई यसरी क्वेशन सोध्यो। अब हामीले यस्तो क्वेशन हामीले कसरी सोल्भ गर्ने भन्ने कुरा चाहिँ म मज्जाले सिकाउँछु हेर्नुस् है त। अब हामीले के गर्छौं भने दिएको कुरालाई गिवन भनेर लेख्ने। अब हाम्रो यति मध्ये हाई कस्ट कोन छ, हाई कस्ट पक्का पनि 3 लाख छ है त। सुरुमा हामीलाई हाई कस्ट 3 लाख छ, लो कस्ट चाहिँ 2 लाख छ है त।
हाई कस्ट भनेर लेख्ने हाई कस्ट बराबर हाम्रो कति छ 3 लाख 3 लाख छ। अनि लो कस्ट बराबर हाम्रो कति छ लो कस्ट चाहिँ यहाँ हेर्ने लो कस्ट चाहिँ हाम्रो 2 लाख छ है त लो कस्ट चाहिँ हाम्रो 2 लाख छ। अनि हाम्रो हाई युनिट कति छ चाहिँ जिएसटी हाई युनिट अनि लो युनिट। अब हाम्रो हाई युनिट चाहिँ यिनी दुईटा युनिट मात्रै गर्न धेरै चाहिन्छ। हाई युनिट चाहिँ यो छ है त हाई युनिट भनेको कति छ हाई युनिट भनेको 60,000 छ भने हाम्रो लो युनिट चाहिँ 50,000 दिएको छ 50,000 दिएको छ। यसलाई यस्तरी राख्यौँ। अनि चाहिँ अब हाम्रो के छ भने यसलाई चाहिँ निकाल्न पर्ने छ। अब यसका लागि हामीले पहिला BCPU बाट गरौँ है त। पहिला हामीले BCPU निकाल्छ भनेको भेरिएबल कस्ट पर युनिट निकाल्ने त भेरिएबल कस्ट पर युनिटलाई हामीले बिले डिनोट गर्ने। बिले डिनोट गरिसकेपछि यसको सूत्र के हो हजुरलाई थाहा नै छ। सूत्र के भनेपछि हाई कस्ट के अरे हाई कस्ट माइनस लो कस्ट हाई कस्ट माइनस लो कस्ट अपन के हुन्छ भनेपछि हाई युनिट माइनस लो युनिट हामीले यसरी चाहिँ गर्छौँ है त। यसरी गर्दै गर्दै आएका छौँ। जब हाम्रो हाई कस्ट चाहिँ कति छ 3 लाख छ 3 लाख लेखिदिनु 3 लाख माइनस लो कस्ट कति छ हाम्रो लो कस्ट 2 लाख छ है त लो कस्ट हाम्रो 2 लाख छ। अपन गरिदिनु अपन कति छ भनेपछि हाई युनिट कति छ 60,000 छ 60,000 टक्क लेखिदिनु माइनस लो युनिट लो कस्ट चाहिँ हाम्रो कति छ लो युनिट चाहिँ 50,000 छ। यसरी हामीले राख्ने 3 लाखमा 2 लाख घटाउँदा 1 लाख आयो है त 1 लाख अपन 60 मा 50 घटाउँदा 10,000 आयो 1 लाख अपन जस्तै अब हामी क्यालकुलेटर हान्दा विचार गरौँ है त 1 लाख अपन कति हुन्छ 10,000 1 लाख भागा 10,000 गर्ने 1 लाख भागा 10,000 गरेपछि हाम्रो कति आयो भने 10 आयो त बराबर आरएस कति आयो 10 आयो है त। BCPU हाम्रो कति आयो भेरिएबल कस्ट पर युनिट 10 आयो। अब हामी के गर्छौँ भनेपछि अब हामी फिक्स कस्ट निकाल्छौँ है त। अब हामीले के गर्छौँ भने फिक्स कस्ट FIXED फिक्स कस्ट भनेको हाम्रो ए हो। फिक्स कस्ट निकाल्नका लागि हामीले के गर्छौँ भनेपछि टोटल कस्टबाट टोटल कस्ट माइनस के हुन्छ भेरिएबल कस्ट BARIA भेरिएबल कस्ट भनेको यो हो। हामीले टक्क भेरिएबल कस्ट राख्ने। अनि हाम्रो टोटल कस्ट भनेर हामीले कुनै पनि हामीलाई एउटा टोटल कस्ट यदि हामीले टोटल कस्ट मध्ये यदि हामीले 30 लाख यदि टोटल कस्ट राख्यौँ भने हामीले युनिट चाहिँ 60,000 राख्ने। यदि हामीले 2 लाख टोटल कस्ट राख्यौँ भने हामीले चाहिँ युनिट चाहिँ 50,000 राख्ने। हामीले यसरी गर्ने। अब हामीले चाहिँ कति राख्छौँ भनेपछि अब हामीले चाहिँ यहाँ पनि 3 लाख राखेर गर्छौँ अनि युनिटमा चाहिँ 60,000 नै हाल्छौँ त। जस्तै अब 3 लाख हाने हो त हामीले 3 लाख राखिदिने 3 लाख राख्ने 3 लाख अनि माइनस भेरिएबल कस्ट पर युनिटमा BCPU इन्टु के हुन्छ युनिट हुन्छ। हामीले यति कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ है। BCPU इन्टु भनेको भेरिएबल कस्ट पर युनिट इन्टु युनिट चाहिँ हुन्छ भनेर हामीले राख्ने बुझ्ने। त्यसपछि 3 लाखको 3 लाख राख्दिने 3 लाख माइनस BCPU भनेको हामीले यहाँ 10 निकालेछौँ 10 को 10 राख्ने। अनि युनिट भनेको हामीले यदि हामीले 3 लाख राखेर बेला कति राख्ने भन्छौँ 60,000 राख्ने। कति भयो 60,000 गर्दा 3 लाख माइनस कति भयो 6 लाख भयो है त 3 लाख माइनस 6 लाख भयो। अब हाम्रो चाहिँ यहाँ कति आयो माइनस 3 लाख। यदि हाम्रो फिक्स कस्ट चाहिँ कहिले पनि माइनसमा चाहिँ आउँदैन तपाईहरु चाहिँ डराउनु पर्दैन। यदि हाम्रो क्वेशनमा नै यस्तै आयो भने चाहिँ केही हुन्न। यदि जस्तो आउँछ त्यस्तै छोडिदिने। हामीले चाहिँ यानी कि हिसाब चाहिँ मिस्टेक गर्न भएन। अरु फरक आएको कुराले केही फरक पार्दैन है त। अब हामीले के गर्छ भनेपछि टोटल कस्ट चाहिँ हाम्रो 75,000 रहेछ। यसलाई राखेर हामीले चाहिँ सेग्रिगेसन गर्ने। कसरी सेग्रिगेसन गर्ने भनेपछि टोटल कस्ट एट भनेर लेख्ने त TOTL टोटल CST कस्ट एट हाम्रो कति हो 75,000 युनिट। हामीलाई 75,000 युनिट भन्ने थियो है त युनिट भन्ने थियो। अब हामीले टोटल कस्ट निकाल्नका लागि टोटल कस्ट निकाल्नका लागि हामीले के गर्नुपर्छ भने फिक्स कस्ट र भेरिएबल कस्ट जोड्नुपर्छ है त। फिक्स कस्ट प्लस BC भनेको भेरिएबल कस्ट है त। मैले अहिले सर्टकटमा यति लेख्दैछु हजुरले बुझ्नु होला है त। तपाईले एक्जाममा चाहिँ टोटल पुरै लेख्नु होला है त। अब हामीले के गर्नु पर्यो भनेपछि फिक्स कस्ट चाहिँ हाम्रो कति आथ्यो भनेपछि हामीले फिक्स कस्टमा चाहिँ हामीले 3 लाख निकालेको छ माइनस 3 लाख निकालेको थियौं है त। फिक्स कस्टमा हामीले माइनस 3 लाख निकालेका थियौं है त। माइनस 3 लाख प्लस BC भनेको भेरिएबल कस्ट निकाल्नका लागि BCPU इन्टु
युनिट हुन्छ हामीले जहिले पनि हामीले बुझेकै कुरा हो। जस्तै अब 3 लाख माइनस 3 लाख जस्ताको जस्तै राख्ने प्लस VCPUमा युनिट मल्टिप्लाई गर्न VCPU हाम्रो कति आएको थियो VCPU पहिला हाम्रो कति आएको थियो भने चाहिँ यहाँ हेरौँ त VCPU हाम्रो कति आएको थियो भने चाहिँ 10 आएको थियो। अरे 10 आएको थियो भने 10 को 10 राख्दिने, यसलाई चाहिँ पहिला 10 राख्ने, 10 इन्टु युनिट चाहिँ हामीले कति छ युनिट चाहिँ ए राखिदिने कि 75,000 जति निकाल्ने हो त्यति राखिदिने। राखेपछि हाम्रो कति भयो 75,000 आयो माइनस 3 लाख प्लस 7,50,000 गरेपछि कति हुन्छ 7,50,000मा 3 लाख घटाउँदा हाम्रो कति 3 लाख घटाउँदा हाम्रो कति हुन्छ भनेपछि हाम्रो 4,50,000 चाहिँ हाम्रो हुन्छ। यसलाई चाहिँ हामीले अगाडि RS 4,50,000 भनेर हामीले यसरी लेख्ने है त। यो हिसाबमा हल्का कन्फ्युज त हुनु भएन तपाईँ। पहिला हामी के गर्नु भनेपछि दिएको कुराहरूलाई राख्यौँ भनेपछि भेरिएबल कस्ट भनेको VCPU भेरिएबल कस्ट पर युनिट बी निकाल्नका लागि हामीले हाई कस्ट माइनस लो कस्ट अनि हाई युनिट माइनस लो युनिट गरेर यो सूत्र राखेर गरौँ। हाम्रो ठाउँमा हाई कस्ट लो कस्ट भनेर लो कस्ट भनेर टक्क हाम्रो कति आयो RS 10 आयो। त्यसपछि हामीले फिक्स कस्ट निकाल्यौँ। फिक्स कस्ट निकाल्नका लागि टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदिन। टोटल कस्ट हाम्रो कति छ भने चाहिँ टोटल कस्ट भनेको जस्तै अब हामीले टोटल कस्टबाट यो 3 लाख कसरी आयो भन्नु होला। यदि टोटल कस्ट हामीले यदि 3 लाख राख्यौँ भने तल युनिट भनेको ठाउँमा कति आयो युनिट भनेको ठाउँमा हामीले 60,000 राख्ने। जस्तै अब यो हजुरले यो 3 लाख कसरी आयो भन्नु होला भने चाहिँ VCPU अनि इन्टु जस्तै अब हामीले भेरिएबल कस्टको ठाउँमा जहाँ पनि VCPU इन्टु युनिट हुन्छ भन्ने कुरा हामीले बुझिहाल्छौँ। जस्तै अब यो 3 लाख कहाँबाट आयो भने चाहिँ यो हामीले 3 लाख यदि राख्यौँ भने टोटल कस्ट राख्यौँ भने टोटल युनिटमा 60,000 राख्ने। यदि हामीले 2 लाख राख्यो बेला 50,000 राख्ने। त्यसैले यो चाहिँ 60,000 चाहिँ योबाट आएको हो है त। यो कहाँबाट आएको भने चाहिँ योबाट आएको। त्यसैले यो क्यालकुलेसन गर्दा माइनस 3 लाख भयो। माइनस 3 लाख आइसकेपछि हामीले यसलाई चाहिँ हामीले के गर्यौँ भने चाहिँ टोटल कस्ट निकाल्यौँ है त। टोटल कस्ट निकाल्न हामीलाई क्वेसनमा कति भन्छ भने चाहिँ क्वेसनमा 75,000 टोटल कस्ट एन्ड सेग्रिगेसन अनि भेरिएबल कस्ट एन्ड फिक्स कस्ट भनेर हामीलाई यसरी दिएछ। त्यसैले हामीले चाहिँ के गर्यौँ भनेपछि टोटल कस्ट निकाल्नका लागि फिक्स कस्ट र भेरिएबल कस्ट जोड्नुपर्छ। टोटल कस्ट हाम्रो माइनस 3 लाख आएको छ। त्यसपछि VCPU युनिट इन्टु युनिट गर्नुपर्छ अनि VCPU हाम्रो 10 आयो युनिट भनेको यो छ। यति क्यालकुलेसन गर्दा 4,50,000 आयो। हामीले यसरी गऱ्यौँ भने मजाले बुझिन्छ मिलाउन मिल्छ है त। अब हामी क्वेसन नम्बर 22 को गरौँ है त। यो 22 क्वेसन नम्बर 22 2074 क्वेसन नम्बर 9 मा आएको क्वेसन चाहिँ अब हामी सोल्भ गर्छौँ है त। नम्बर 22 मा 2074 क्वेसन नम्बर 9 मा आएको क्वेसन चाहिँ हामी अब सोल्भ गर्छौँ है त। पहिला सोलुसन भनेर लेख्ने, त्यसपछि क्वेसनमा दिएको कुराहरू सबैलाई गिभन भनेर लेख्ने। अब के भनेर दिएछ भनेपछि स्याम उस्तै दिएछ कि जस्तै अब आउटपुट युनिट भनेर दियो चाहिँ यता युनिट दियो यता हाम्रो कस्ट दियो है त। अब हामीले के गर्छौँ भनेपछि भेरिएबल कस्ट पर युनिट भनेर हामीलाई यति चाहिँ निकाल्न भन्यो है त। अब हामी के गर्छौँ भनेपछि यहाँ हेर्नुहोस् है त ध्यान दिएर हेरेपछि बुझिन्छ है त। त्यो कुरामा दियो भने हामीलाई पहिला हाई कस्ट र लो कस्ट लेख्ने अनि चाहिँ हाई कस्ट हाम्रो कस्तो हाई कस्ट अनि लो कस्ट अनि हाई युनिट अनि लो युनिट भनेर चाहिँ हाम्रो हुन्छ है त। अब हाम्रो यो क्वेसनमा जस्तै अब हामीलाई जस्तै अब 22 नम्बरको क्वेसनमा हाई कस्ट चाहिँ छ 8,000 छ है त। 8,000 हाई कस्ट र लो कस्ट चाहिँ 5,000। 8,000 चाहिँ हाम्रो हाई कस्ट छ अनि लो कस्ट चाहिँ हाम्रो 5,000 छ। त्यसैले हाम्रो युनिट चाहिँ हाई युनिट चाहिँ 1,000 छ भने लो युनिट चाहिँ 500 छ है त। 1,000 छ है त पहिला हाम्रो 1,000 चाहिँ हाम्रो हाई युनिट छ भने 500 चाहिँ हाम्रो लो युनिट छ। अब हामीले के गर्न पर्छ भने चाहिँ VCPU भनेको भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिटलाई विभाजन गर्ने। जस्तै यो निकाल्नका लागि हाई कस्ट माइनस लो कस्ट हामीले यस्तै गर्दै आएको छौँ नि। हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट भनेर चाहिँ हामीले यसरी गर्ने। जस्तै अब हाम्रो हाई कस्ट कति छ त यहाँ सर राख्दिन। हाई कस्ट हाम्रो कति छ 8,000 छ। 8,000 माइनस लो कस्ट चाहिँ हाम्रो 5,000 छ अपन हाम्रो हाई कस्ट न हाई युनिट कति छ हाई युनिट 1,000 माइनस लो युनिट चाहिँ 500 छ। बराबर राखेर 8,000 मा 5,000 घटाउँदा कति हुन्छ 8,000 मा 5,000 घटाउँदा हाम्रो 3,000 हुन्छ अपन 1,000 मा 500 घटाउँदा 500 रहन्छ। अब हामीले क्यालकुलेसनै हान्ड गरौँ है त। जस्तै अब कति छ भनेपछि 3,000 भागा 500 गरेपछि हाम्रो कति 6 आयो बराबर
RS भनेर कति हामीले लेख्ने भने चाहिँ 6 भनेर लेखेपछि हाम्रो यसरी गरेपछि हाम्रो एन्सर आउँछ है त। यसमा हामीले के गर्ने भने चाहिँ पहिला हाई कस्ट त्यहाँ दिएको कुराहरू हाई कस्ट र लो कस्टहरू हामीले छुट्याउन जानिहाल्यौँ। हाई कस्ट कस्टहरू भनेको यतातिर दियो हुन्छ, कस्टमा चाहिँ धेरैलाई चाहिँ हाई थोरैलाई चाहिँ लो भनेर राख्ने, पनि हाई युनिटमा चाहिँ धेरैलाई राख्ने, लो युनिटमा थोरैलाई राख्ने। त्यसपछि हाम्रो VCP भनेको भेरिएबल कस्ट पर युनिट निकाल्न भनेको छ हामीलाई क्वेसनमा। भेरिएबल कस्ट पर युनिट भनेको छ नि, भेरिएबल कस्ट पर युनिट भनेको VCPU निकाल्न भन्छ। VCPU निकाल्ने सूत्र चाहिँ हाई कस्ट माइनस लो कस्ट। हाम्रो यो चाहिँ हाम्रो यस्तो चाहिँ केही मेथडै सोधेन भने हामीले हाई लो मेथडबाट नै निकालेपछि हामीलाई सजिलो हुन्छ। जस्तै अब हामीलाई क्वेसन तल्लो क्वेसन पनि स्याम दिएको छ, यो क्वेसन पनि हामी एकचाल सल्भ गरेर विचार गरौँ है त। क्वेसन 2072 क्वेसन नम्बर 8 मा आएको क्वेसन है त। 2072 क्वेसन नम्बर 8 मा आएको क्वेसन चाहिँ अब हामी सोल्भ गर्ने छौँ। सोलुसन भनेर लेखौँ है त, सोलुसन भनेर लेख्ने। त्यसपछि यो क्वेसनमा चाहिँ हामीले पहिला क्वेसन बुझाउँ है त। यदि हामीलाई इनपुट जस्तै अब इनपुट आउटपुट भनेर दिएछ है त, हामीलाई यो क्वेसनमा आउटपुट युनिट भनेर दिएछ 10,000 युनिट र 20,000 युनिट दियो, अनि कस्ट चाहिँ हाम्रो 1 लाख र 1,60,000 दियो है त। अब हामीले के गर्छ भनेपछि यस्तो अवस्थामा सुरुमा हाई कस्ट लेख्ने, सुरुमा हाई कस्ट अनि लो कस्ट भनेर लेखिदियो। अनि लो कस्ट अनि हाई युनिट भनेर लेख्ने, अनि लो युनिट भनेर लेख्ने, लो युनिट भनेर लेख्ने। अनि हाम्रो हाई कस्ट चाहिँ गर्छ भने चाहिँ पहिला हामीले कस्टतिर हेर्ने, हाई कस्ट भनेर हेर्ने त। हाई कस्ट भनेर 1,60,000, 1 लाख भन्दा 1,60,000 धेरै हो, त्यसैले 1,60,000 लेखिदिने, 1,60,000। त्यसैले अनि हाम्रो लो कस्ट चाहिँ 1 लाख छ है त, लो कस्ट चाहिँ 1 लाख छ। अनि त्यसै गरेर हाम्रो हाई युनिट चाहिँ 20,000 छ भने लो युनिट चाहिँ 10,000 छ। हाई युनिट चाहिँ 20,000 छ भने लो युनिट चाहिँ हाम्रो 10,000 छ। अनि हाम्रो तर रिक्वायरमा के भन्छ कस्ट VCPU भनेको भेरिएबल कस्ट पर युनिट भनेर निकाल्न भनेको छ हामीलाई। जस्तै हामीलाई थाहा नै छ VCPU निकाल्नका लागि VCPU भनेको B हो, B निकाल्नका लागि हामीले हाई कस्ट माइनस लो कस्ट गरिदिने। हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट गरिदिने, हाई युनिट माइनस लो युनिट भनेर हामीले यसरी गर्न सक्छौँ। हाई युनिट माइनस लो युनिट गर्ने, अनि हामीले हाई कस्ट चाहिँ गरिदियो 1,60,000 भनेर दियो, माइनस 1 लाख हाम्रो लो कस्ट चाहिँ 1 लाख रहेको छ, त्यसैले हाम्रो 1 लाख छ। त्यसैले अनि हाई युनिट चाहिँ हाम्रो 20,000 छ है त, माइनस 10,000 गरिदिने। टक्क गर्दा कति भयो, यहाँ चाहिँ 60,000 आयो है त। यहाँ चाहिँ हाम्रो कति आयो, 60,000 आयो। 60,000 पनि 20,000 मा 10,000 घटाउँदा कति भयो, 10,000 भयो त। अनि 4 0ले 4 0 काटिदिने बराबर RS चाहिँ कति बन्छ, 6 बन्छ। हामीले यसरी चाहिँ गर्न सक्छौँ। अब हामीले चाहिँ के गर्ने छ भने चाहिँ आजको भिडियो लामो हुने हुनाले यति गराइयो। अनि अर्को भिडियोमा जस्तै अब लङ क्वेसनहरू, यो चाहिँ 5 मार्क्स आएको क्वेसनहरू 24 क्वेसन नम्बर 24-25 देखि लगातार हामी अरू क्वेसनहरू गर्नेछौँ। भिडियो पुरा हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्स्क्राइब गर्नुलाई त।